दिव्य वाङ्मय का मूर्ति चत्वार वेद सुन्दर व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा साथमा प्रवचनको सार यसले भजन किन गर्दैछौँ किन गर्दछौँ र फेरि किन गरिरहन्छौँ यसकारणले पक्कै पनि बुझिसक्नु भएकै छ सायद यहाँ मभन्दा धेरै नै बुझ्नु भएका पनि कति हुनु होला यसकारणले हामी यहाँ मञ्चमा बस्नेले धेरै बुझेका हुँदैनौँ मलाई त लाग्छ अरू कसैले भनेको सुनिरहन पाए हुन्थ्यो जस्तो लाग्छ त्यसैले पछाडि बसेर सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ त्यही पनि अब कहिलेकाहीँ त्यसो भनेर पाइँदैन यो सबै कुरा धेरै ठाउँमा चर्चा हुन्छ नै कलिकालको सर्वोत्तम उपाय भगवत प्राप्तिको उपाय पाप निवारणको उपाय दोष निवारणको उपाय चित्त शुद्धिको उपाय नै भगवान नाम संकीर्तन हो भजन संकीर्तन हो यो धेरै पटक सबै स्थानमा यसको विषयमा वर्णन गरिएकै छ श्री तुलसीदासजीले रामचरितमानसमा वर्णन गरिबक्सेको छ उहाँले त अरू केही पनि आवश्यकै छैन भन्दिनु भयो आवश्यक त आफ्नो आफ्नो स्थानमा होला तर यस्तो भन्दिनु भयो कलियुग योग यज्ञ न ज्ञान एक आधारा राम गुण गाना कलियुगमा त अरू यज्ञ पनि जरुरी छैन धेरै शास्त्रको कुरा मात्रै बुझेर ज्ञान मात्रै हासिल गर्ने जो एउटा ज्ञान मार्ग हुन्छ त्यो ज्ञानको पनि जरुरी छैन यहाँसम्म भन्नुभयो तर यसको अर्थ ज्ञानको जरुरी छैन भन्नुभएको होइन आत्मा परमात्मा जीव जगतको विषयलाई बुझ्ने ज्ञानको जरुरी छ तर एउटा छुट्टै ज्ञानले मात्रै मुक्ति भइन्छ त्यहाँ भक्ति चाहिन्न भजन चाहिन्न भन्ने जो सिद्धान्त छ त्यस्तो ज्ञानको जरुरी छैन भन्नुभयो त्यसमाले कलियुग योग यज्ञ न ज्ञान योगको पनि जरुरी छैन भनिदिनु भयो अब योगको जरुरी छैनको अर्थ यो होइन कि योगको एउटा अर्थ हुन्छ आत्मा र परमात्माको मिलन नै योग हो योग भनेको कोही भेटिनु एक आपसमा मिलन हुनु पनि योग हो यस्तो योगको जरुरी छैन भन्नुभएको होइन एउटा योग मात्रै अपनाएर योग धाराबाट मात्रै मुक्ति हुन्छु भन्ने जो पन्थ हुन्छ सिद्धान्त हुन्छ योगको मात्रै जो सिद्धान्त छ त्यो जरुरी छैन भन्नुभयो त्यसकारणले कलिमा योग हुन सजिलो छैन भनेर भन्नुभयो किन जरुरी छैन भन्नुभयो त भन्दा कलिको अवस्था यस्तो छ हामीले देखिरहेकै छौँ हामीले ग्रहण गर्ने भोजना सबै विषादीयुक्त छ हाम्रो शरीर स्वस्थ छैन त्यसकारणले को योग समाधिमा बसिरहन सक्छ र 10-12 घण्टा ध्यानमा बस्न को सक्छ र त्यसकारणले त्यो सम्भव नहुने हुनाले भन्नुभयो कलियुग योग यज्ञ न ज्ञान पहिले जस्तो ऋषिमुनि जस्तो समाधिमा बस्न सक्नु पर्यो अहिलेको हाम्रो हावा पानी सबै विकृत अवस्था यस्तो छ श्रव्य दृश्य यस्तो छ एउटा घरमा ध्यान गर्न बस्यौं छिमेकीले नचाहिने गीत बजाइदिन्छ अनि कहाँ ध्यान लाग्छ र लाग्दैन त्यसमा योगको पनि यदि सजिलो सफलता नदेखेरै उहाँले भन्नुभएको पहिलेको सजिलो थियो वनमा गए पनि कन्दमूल फलफुल सबै पाइन्थ्यो ध्यानमै जान्छु योगमै जान्छु भन्नेलाई वनमै सुविधा थियो अब अहिले न वनमा जानु न घरमा योग गर्नु सम्भव छैन गाह्रो छ त्यसैले कलियुग योग यज्ञ गर्नलाई यज्ञ गर्नु आफ्नो ठाउँमा पूजन पनि यज्ञ हो सेवा पनि यज्ञ हो यज्ञ धेरै थरीको छ तर जो स्वाहा स्वधा रूपी प्रधान विधिलाई नै मानेर मुक्ति हुन्छु भन्ने यज्ञ कलियुगमा सम्भव छैन किनकि भनेकै छौँ हामीले धेरै ठाउँमा त्यस्तो यज्ञ गर्नलाई चाहिने संविधा शास्त्रले बताए अनुसारको संविधा जुन खैर आदि वृक्षको जो बताएको छ कति काँडा नभएको कति दूध नभएको यस्तो खालको वृक्षलाई नै नियुक्त गरेको हुन्छ यज्ञका हरेक यज्ञमा त्यो सबै सम्भव छैन जुटाउन अर्को कुरा गाईको गोपालन कहाँ हुन्छ गौसेवा कहाँ हुन्छ गौसेवा हुन छोड्यो सबै सुई लगाएको जर्सी गाईको घिउ हुन थाल्यो यो अशुद्ध हो शुद्ध होइन त्यसैले यस्तो घिउले गरेर यज्ञबाट मात्रै मुक्ति हुँदैन साकल्य आदि जो यज्ञमा चाहिने वस्तु पदार्थ हो त्यो सबै त्यस्तो शुद्ध रूपमा कलिकालमा प्राप्त गर्न नसकिने अवस्था भएको हुनाले
केवल यज्ञद्वाराबाट मात्रै मुक्ति हुन्छ भन्ने मार्ग यति सजिलो कलिकालमा छैन। त्यस हुनाले भन्नुभएको कलियुग योग यज्ञ न ज्ञान, अनि ज्ञान मार्गबाट मात्रै मुक्ति हुन्छ भन्न पनि सजिलो छैन। किनकि श्रीमद् भागवतमा स्पष्ट वर्णन गरिएको छ, कलौ भक्त्या भक्त्या कृष्ण पुरस्थितः। कलियुगमा त भक्तिद्वारा नै भगवानको पुरमा पुग्न सकिन्छ। अगाडि पनि छ, सत्यादि त्रियुगे बोध वैराग्यौ मुक्ति साधकौ कलौ तु केवला भक्ति ब्रह्म सायुज्यकारिणी। यो ज्ञान र वैरागलाई प्रधान मान्ने अवस्था कहिले थियो भन्दा सत्य त्रेता द्वापर। सत्यादि त्रियुगे बोध, बोध भनेको ज्ञानको मार्ग र वैराग्यको मार्ग, यो सत्य त्रेता द्वापरसम्मलाई प्रधान बनाउँदा ठिक थियो, तर कलिकालमा यति सजिलो छैन। त्यसकारणले कलौ तु केवला भक्ति, कलियुगमा त भक्ति मार्ग हो जो शरणागतिसँग सम्बन्ध छ। शरणागत मार्ग नै भक्ति मार्ग हो, भक्ति मार्ग नै शरणागति मार्ग हो। त्यसकारणले श्रीमद् भागवतमा स्पष्ट यो प्रमाण छ, कलौ तु केवला भक्त्या ब्रह्म सायुज्यकारिणी, भगवानको सन्निधि प्राप्त गर्न सकिने मार्ग हो। यसको अर्थ ज्ञान वैराग्य नै चाहिँदैन भनिएको पनि होइन। ज्ञान वैराग्य चाहिँ भक्तिका सहायक हुन्छ। जसरी श्रीमद् भागवतमा हामीले सुन्दछौँ, भक्तिका पुत्र नै हुन् ज्ञान वैराग्य। त्यसकारणले भक्तिलाई प्रधान बनाइयो भने, भक्ति मातालाई बोलाइयो भने ज्ञान र वैराग्यलाई त साथमै लिएर आउनुहुन्छ। आउनुभयो नि, भागवतमा हामीले सुन्यौँ नि, जब सनकादि मुनिहरूले कथा सुनाउनु भयो नारदजीलाई प्रधान बनाएर, अनि भक्ति माता जागरूक भएपछि नै यही गाउँदै आउनुभयो, भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासे। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। मुहुर बारम्बार भन्दै भन्दै श्रीकृष्ण गोविन्द भन्दै आउनुभयो। यसकारणले भक्तिलाई स्वीकार गर्नेवाला निवसति हृदि तेषां भक्ति सूत्रोपनद्ध। भक्तिद्वारा त के भनिएको छ भागवतमा, भक्तिद्वारा बोलाइयो भने मुक्ति त भक्तिको दासी बनेर आउँछन् रे। त्यहाँ स्पष्ट वर्णन आउँछ तेस्रो अध्यायमा आफैमा, हे भक्ति मुक्ति त तिम्रो हातमा छिन्, तिम्रो हातमा रहनेवाली हो। त्यसकारणले तिमीले बोलाएपछि त मुक्ति खोज्न छुट्टै ज्ञान वैराग्यको पछि लाग्नु पर्दैन। भक्तिको दासी हो मुक्ति। भक्तिलाई स्वीकार गर्ने व्यक्तिले भक्तिले मुक्ति दिलाउन सक्दछन्, किनकि ज्ञान वैराग्य पुत्र हुन्। आमा सँगसँगै ज्ञान वैराग्य आइहाल्छन्। त्यसमाले यस्तो भक्ति निष्काम भक्ति, निष्कपट भक्ति, निश्चल भक्ति, अखण्ड भक्ति, अविरल भक्ति, अव्यभिचारिणी भक्ति। श्रीमद् भगवत गीतामा भगवानले भनिरहेको छ, मयि चानन्य योगेन भक्तिरव्यभिचारिणी। अव्यभिचारिणीको अर्थ के हुन्छ भन्दा, एउटा हुन्छ व्यभिचारिणी भनेको अलिकति यसको पनि भक्ति गर्छु, अलिकति उसको पनि भक्ति गर्छु भन्यो भने व्यभिचारिणी हुन्छ। जस्तो नारीलाई पनि कहिलेकाहीँ, पुरुषलाई पनि कहिलेकाहीँ संसारमा यो शब्द प्रयोग गर्न सकिन्छ। जसले एक स्त्रीसँग प्रेम गरेको जस्तो नाटक गर्छ, फेरि अर्कोसँग पनि प्रेम गर्छ, त्यसलाई भनिन्छ व्यभिचार, खण्ड। त्यसकारणले अव्यभिचारिणी भक्ति भनेको अखण्ड भक्ति, भगवानसँग गरिसकेको प्रेम फेरि अरू कुनै तुच्छ देवी देवतासँग पनि त्यस्तै त्यही लेभलको प्रेम गरेको नाटक गर्दैन। भगवानसँग अखण्ड गर्छ, अरू सबलाई आदर प्रणाम गर्छ। सबै हाम्रो आदरणीय हुनुहुन्छ, सबै पूजनीय हुनुहुन्छ, तर पनि पाउमै ढोग्न योग्य एक मात्रै हुनुहुन्छ। जस्तै आमा बुवाको उमेरको सबैलाई हामी आमा बुवा नै मान्दछौँ। भन्न पनि के भन्छौँ, आमा प्रणाम, बुवा प्रणाम, नमस्कार या नमस्ते भन्छौँ। तर अब आमाको मुख हेर्ने दिन आयो भने सबैको मुख हेर्न जान्छौँ? कहाँ जान्छौँ? आफ्नै जन्मदिने आमाको मुख हेर्न जान्छौँ। अनि बुवाको मुख हेर्ने दिन आयो भने पनि आफूलाई नै जन्म दिने बुवा खोज्छौँ। जसरी त्यसै गरी
यस प्रकारको एक अखण्ड भक्ति गर्नको लागि एक युगल सरकारलाई स्वीकार गर्नु पर्दछ। चाहे राधाकृष्ण, चाहे सीताराम, चाहे गौरी शङ्कर, चाहे लक्ष्मीनारायण, एउटा माता पिता, एक जोडी माता पिता मान्नु। हुन त उहाँ एकै अङ्गको आधा आधा हो। एउटालाई प्रधान बनाउनु पर्छ, अरू सबैलाई उनकै बराबरको आमा बुवालाई प्रणाम गरे जस्तै गर्नुपर्छ। यसरी अव्यभिचारिणी भक्ति हुनुपर्छ। यो होइन कि ओहो उहाँ पनि हो, उहाँ पनि हो, उहाँ पनि हो, उहाँ पनि हो गरेर जता पनि जिउ जिउ गर्ने हो मुक्ति हुँदैन। आनन्द कन्द भगवानको। हामी त सबैलाई मान्ने हो, सबै ठिक हो भन्ने, सबै ठिक हुने कतै नि ठिक हुँदैन एक दिन गएर। भक्तवत्सल भगवानको। संसारमा त्यसलाई के भन्छौँ? त्यसलाई दही चिउरे भन्छौँ होइन। मान्छे उता गएर उसँग हो हजुरले भनेको एकदम ठिक हो भन्ने, अर्कोसँग गएर पनि फेरि उसैको विरोध गरेर त्यो कुरा एकदम ठिक हो भन्ने। अनि दुइटैले थाहा पायो भने त यही चाहिँ बेठिक रहेछ भन्छ होइन। त्यस्तै गरी जुन देवता देखे पनि हजुर नै परब्रह्म, जुन देवता देखे पनि हजुर नै परब्रह्म भन्न थाल्यो भने कुनै पनि हुँदैन परब्रह्म। त्यस कारणले सबैलाई आदर सत्कार गरेर आफूले आराधना गर्ने उपास्य एक बनाउनु पर्दछ। त्यसमा अव्यभिचारिणी भक्ति हुनुपर्छ, अखण्ड भक्ति हुनुपर्छ। उनको निरन्तर स्मरण हुनुपर्छ, निरन्तर नाम जप हुनुपर्दछ। यस्तो निरन्तर नाम जप बनाउन, निरन्तर प्रेम बनाउन शास्त्रहरूले अनेक सूत्रहरू दिएको छन्। त्यसको लागि भगवानसँग एउटा नाता जोड्नु पर्दछ। एउटा न एउटा नाता जोडिएन भने अखण्ड प्रेम, अखण्ड भक्ति बन्नै सक्दैन। कसरी? हिजो पनि यहाँ एकादशीमा यहाँ थोरै चर्चा भएको थियो। नत्र त हाम्रो घरको काम छ, भगवानलाई जपिरहन कहाँ भ्याउनु, आफ्नो ड्युटी पनि गर्नु पर्यो, आफ्नो काम कर्तव्य पनि गर्नु पर्यो। वही भगवानकै कीर्तन गरिरहन, भजन गरिरहन, सम्झिरहन सक्दैनौँ। कहाँ अखण्ड भक्ति हुन सक्छ? कलिकालमा त्यसो यो भक्ति पनि ठिक होइन रहेछ भन्ने लाग्न सक्छ। त्यस कारणले त्यो अखण्ड भक्ति बनिरहोस् भन्नको लागि भगवानसँग एउटा नाता हामीले जोड्नै पर्छ, बल्ल अखण्ड हुन्छ। किनकि नाता जोडियो भने, ध्यान दिनु, नाता जोडियो भने कसरी बन्छ भन्दा जस्तै हाम्रो घरमा कतिजना परिवार हुनुहुन्छ भनेर कसैले सोध्यो भने हामी के भन्छौँ? एउटा छोरा, एउटा छोरी, एकजना श्रीमान, एकजना श्रीमती, कसैको दुई छोरा दुई छोरी, के छौँ यति गर्छौँ होइन। यहाँ भन्नुहुन्छ नि कसैलाई सोधौँ कि धेरैजना हुनुहुन्छ फेरि मलाई सोध्नु भयो, उसलाई सोध्नु भयो भन्नु होला, नसोधौँ है। त यस कारणले तुरन्तै कसैले घरमा कतिजना हुनुहुन्छ, कति परिवार हुनुहुन्छ भन्ने बित्तिकै हामीलाई के आउँछ? झट्ट त्यही छोरा छोरी, श्रीमान श्रीमती यो आउँछ। अर्को एउटा चाहिँ गन्न जहिले नि बिर्सिरहेको हुन्छौँ के भगवानलाई चाहिँ घरको परिवार मान्दैनौँ। कुनै नाताले ऊ पनि यो एउटा फलानो हो भन्ने नाताले गन्दैनौँ। उहाँ चाहिँ भगवान हो, सबैतिर हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ भन्छौँ। यो त सबैले मानेकै हो, सधैँ मानेकै हो। यसरी अव्यभिचारिणी भक्ति सक्दैन। त्यस कारणले निरन्तर अखण्ड प्रेम बनिरहोस् भन्नको लागि एउटा नाता जोड्यौँ भने अखण्ड प्रेम, अखण्ड भक्ति बन्न सक्दछ। एउटा नाता जोड्नु पर्दछ। यस्तो धेरै उदाहरण भएको ग्रन्थ छ भक्तमाल भन्ने ग्रन्थ। भक्तमाल ग्रन्थमा हामी जस्तै यही कलिकालमा हजुर हामी जस्तै साधारण भक्तहरूले भगवानसँग नाता जोडिएको हुनाले भगवानको प्रत्यक्ष दर्शन पाएको सत्य घटनाहरू कथा छ। हेर्नुहोस्, एउटा छोटो कथा भनिदिन्छु म, धेरै समय त लिनु भएन, भजन सुन्ने रहर हो मेरो पनि। एकजना सन्तले भगवानलाई के मान्नुहुन्थ्यो भन्दा भगवानलाई चेला मान्नुहुन्थ्यो। अब भगवानलाई कसैले बुवा मान्छौँ, कसैले के मान्छौँ, कसैले यस्तो धेरै कथा छ। अहिले त भन्न भ्याउन्न। एकजनाले छोरी मानेको कथा पनि छ, सत्य घटना यो, कथा होइन। कसैले बहिनी मानेको कथा पनि छ, छोरी मानेको कथा पनि छ। त्यसमध्ये एकजना सन्त हुनुहुन्थ्यो अयोध्यामा, उहाँले भगवानलाई चेला मान्नुहुन्थ्यो। अनि उहाँ कहिले पनि मन्दिरभित्र जानुहुन्न थियो, अरू आउनुहुन्थ्यो, भइहाल्यो भगवान। अरूले मन्दिरभित्र गएर दर्शन गरेर परिक्रमा गरेर आउँथ्यो। त्यो एकजना सन्त चाहिँ बाहिर भगवानको फोटो राख्ने अनि अगाडि हातमा लट्ठी लिएर बस्ने, के भन्ने? पढ नत्र पिट्छु भन्ने।
सबै दम्पति कस्तो महात्मा हो, भगवानको फोटोमा लट्ठी लिएर कड नत्र पिट्छु भन्नुहुन्छ। अनि मन्दिरभित्र कहिले जानुहुन्न, अरूहरू आउनुहुन्थ्यो, ए बाबा जाउँ दर्शन गर्न भित्र भने, म भित्र जानु हुँदैन। यिनलाई समस्या पर्छ। फेरि के समस्या पर्छ, कतिपटक धेरै पटक भइसकेपछि बल्ल पछि भन्नुभयो, मैले यिनलाई चेला मानेको छु, यो मेरो चेला हुन्, अब म गुरु हुँ, अब म यिनीको मन्दिरभित्र गएँ भने त उठ्नुपर्छ, गुरु आएको देखेपछि चेला उठ्नुपर्छ। बिचारा त्यहाँ मूर्ति बनाएर बसेका छन्, यिनलाई समस्या पर्छ, झुक्नुपर्छ, साष्टाङ्ग प्रणाम गर्नुपर्छ, त्यसैले म भित्र जान्न। अरूले भने यो नाटक गर्ने महात्मा भएछन्, भगवान्लाई नि कसैले चेला बनाउँछ, हिँड्नुहोस् भित्र जाउँ दर्शन गरेर आउँ चरणमा भनेको। नाइ म जान्न, समस्या पर्छ उसलाई। कतिचोटि भन्दा पनि नमानेपछि अरूले भने यो हाँसो मजाक गर्नेवाला हो कि आज सभामा सबै मिलेर समातेर लैजाउँ भित्रै भनेर सबै मिलेर महात्मालाई समातेर मन्दिरमा लैजानु लागे। जब त उहाँको साँचो प्रेम यही थियो, जसरी वशिष्ठ आदिले चेला बनाउनु भयो रामलाई, त्यसै गरी मैले चेला मानेको, यो भावले सम्बन्ध थियो। नभन्दै लैजान लाग्दा जब ढोकानिर, मन्दिरको ढोकानिर ठिक ती महात्मा पुग्नुभयो, भगवानको प्रत्यक्ष शिर निहुरियो र मुकुट तल झऱ्यो। सबले देखे यो घटना, त्यसपछि सब भयभीत भयो। ओहो, यिनले भनेको कुरा त सत्य रहेछ। नभन्दै आज भगवानको शिर निहुरियो, सत्य घटना, मुकुट झऱ्यो। ओहो महात्माजी, हामीलाई माफ गरिदिनु, हामीले त हाँसो मजाक सम्झेका छौँ, सत्य हो रहेछ। तपाईँको प्रेम वास्तवमा सत्य रहेछ। त आज कहीँ नभएको घटना, मूर्तिको शिर निहुरेको हामीले देख्यौँ। धन्य धन्य धन्य, हजुरको प्रेम सफल रहेछ भनेर सबैले महात्मालाई प्रणाम गरे। यस कारण यस्तो सत्य घटना कयौँ छन्। हाम्रो मिथिलाको एक घटना छ, अरू छ वृन्दावनको। कसैले छोरी बनाउँदा भगवान त्यसै गरी प्रकट हुनुभएको, कसैले बहिनी बनाउँदा यो भक्तमाल ग्रन्थमा यस्ता सत्य घटनाहरू छन्। कलिकालकै भक्तहरूको घटना हो। त यस प्रकारले भगवानसँग हामीले एउटा नाता चाहिँ एकदमै प्रगाढ रूपमा जोड्नु पर्दछ। जे कुरा हामीसँग छैन त्यही नाता भगवानलाई जोड्न मिल्छ। त्यस कारणले भगवानको हामी स्तुति पनि त गर्दछौँ। भगवानलाई जे पनि मान्न मिल्ने हुनाले त हामीले सधैँ गर्ने एकदमै सबैलाई याद भएको, तर यो श्लोकलाई सामान्य रूपमा लिइसक्यौँ सबैलाई आउने हुनाले। भन्छौँ नि, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च, गुरुस् पनि भन्छौँ, कहीँ द्रविडं पनि भन्छौँ। गुरुस्त्वमेव, त्वमेव विद्या द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव। के भनेको? सर्वम, त्वमेव सर्वम, सर्वस्वमै, सबै कुरा तिमी हौ भनेपछि त सबै कुरा मान्न मिल्यो नि। आमा बुवा पनि मान्न मिल्यो। बन्धु भन्नुको अर्थ बन्धु बान्धवभित्र सबै परे। त्यस कारणले कुन बन्धुको अभाव छ आफूलाई, त्यही बन्धु भगवानलाई मान्नु। दाजु नहुनेले दाजु मान्नु, भाउजू नहुनेले भाउजू मान्नु, भाइ नहुनेले भाइ मान्नु, दिदी नहुनेले दिदी मान्नु, छोरा नहुनेले छोरा मान्नु। जे आफूसँग जुन कुराको अभाव छ त्यही भगवानलाई मान्नु र घर परिवार भित्रैको हिसाबमा भगवानलाई राख्नु। परिवार भित्रैको एक नाता भगवानलाई सम्झिनु, गणना गर्न कहिले नछुटाउनु। 5 जना छौँ भने भगवानलाई 1 जोडेर 6 भयौँ, 6 भन्न नबिर्सौँ कहिले पनि। घरमा कतिजना छन् भनेर कसैले सोध्यो भने 5 हो कि 6 हो, पक्का पक्कीसँग हिसाब किताब राख्यौँ भने भगवानले त्यो भूमिका हामीसँग निभाइरहनु भएको हुन्छ। हामी बिर्सिन्छौँ, हामी परिवारलाई मात्रै जोड्छौँ। भगवान त के यसो बिहान बेलुका धूपबत्ती बाल्ने चिज हो मात्रै बनाउँछ। भगवानलाई के बनायो? एउटा मूर्ति हो, एउटा फोटो हो। अनि अलि धेरै बुझ्यौँ भने ऊ सर्वव्यापी हो भन्यौँ। अलि धेरै बुझ्यौँ भने सृष्टि स्थिति पालनकर्ता संहारकर्ता यी सबै हो, सर्वशक्तिमान हो, बडा अद्भुत शक्तिशाली हो भन्ने पनि मान्यौँ। यहाँभित्र छन् त्यहाँभित्र छन् भन्ने पनि सबै पनि मान्यौँ। मान्दा मान्दै पनि त्यो नाता जोड्न छोडिरहेका छौँ भने हामीसँग त्यस्तो प्रेम उहाँले गर्नुहुन्न। त्यसो भए सर्वत्र त छँदैछु नि, तिमीमा जस्तै अरूमा पनि छु। तिमीलाई विशेष कृपा गर्न के जरुरी छ? तिमीले मसँग के नाता जोडेका छौ? त्यस कारणले गीताकै 4 अध्यायमै भगवानको बाणी छ, ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्, मम वर्तमानुवर्ते वर्तन्ते
मनुष्या पार्थ सर्वशः। हे अर्जुन, मसँग जसले जस्तो सम्बन्ध जोड्दछ, यथामा प्रपद्यन्ते, प्रपत्ति गर्दछ। यथा भनेको जसरी, माम मसँग, मेरो जसरी जसले भक्ति गर्छ, प्रपत्ति गर्छ, त्यसलाई पनि म त्यसै गरी भज्दछु। तांस तथैव भजाम्यहम्, भजाम्यहम्, म पनि त्यसलाई त्यस्तै भावको व्यवहारमा निरूपण गर्दछु। त्यसकारणले हामीले कसरी मान्यौँ त? हामीले त्यही मान्यौँ। मान्नुपर्छ, घरमा यसो देउता थाप्नुपर्छ भन्ने जान्यौँ। के जान्यौँ? पुर्खाले गरेका थिए, घरमा पाञ्चायन पूजा यसो गर्नुपर्छ रे, शालिग्राममा जल पिउनुपर्छ भनेर मात्रै पिएका छौँ, होइन? यसो मन्दिरतिर जानुपर्छ, अबिर केसरी बेसकेर लगाइदिनुपर्छ, निधारभरि आँखै छोपिने गरी भन्ने जानेका छौँ अहिले, होइन? त्यति धेरै आँखा छोपिने गरी अबिर केसरी लाउनु पर्दैन। सफा स्वच्छ प्रेम भावले भगवानलाई राम्रो श्रृङ्गार गर्ने हो। पूजा गर्न नजानेर भाव नबुझिकन गरेको पूजामा त्यही हुन्छ। पानी खाना पिउन दिएको हो कि स्नान गराएको हो, लगेर सबै मूर्ति नै भिजाइदिन्छौँ। पिउन दिएको हो भने त आफूलाई जस्तै गरी गिलासमा राम्रोसँग सफा गरिदिनु पर्यो। भोजन भगवानलाई चढाएको हो भने त आफूलाई जस्तै गरी थालीमा या दुनामा या पातमा केही न केहीमा दिनु पर्यो। लगेर खाली भैँमा यसो भैँमा मन्दिरमा फालिदिनु भएन, जबरजस्ती मुखमै लगेर कोसिदिनु भएन। यो प्रेम, यो भाव कहिले आउँछ? भगवानसँग नाता जोड्यौँ, प्रेम गऱ्यौँ, साँच्चै बोल्नुहुन्छ, साँच्चै उहाँले हाम्रो कुरा सुन्नुहुन्छ, पक्का हामीसँग हाम्रो मित्रको भूमिका या बन्धुको भूमिका निभाउनुहुन्छ भन्ने भाव नआउँदासम्म पूजा पनि राम्रो सफल भएको हुँदैन। यो लहै लहैमा अरूले देखेको, अरूले गरेको देखेको, हे गर्नुपर्छ अरे, नगरे छिमेकीले यो त नास्तिक रहेछ भन्छ अरे भनेर गरेको, होइन? यी सब हामीले आफूले मनन नगरिकन अरूको लहै लहैमा मात्रै सिक्दै आएको हुनाले भाव पग्लिएकै छैन। त्यसपछि भगवानको न पूजा राम्रो भएको छ, न भजन राम्रो भएको हुन्छ। भजन भित्रैबाट हुनु पर्यो। ताली नबजाए अरूले के भन्ला भनेर मात्रै ताली बजाइदियौँ भने भजन हुँदैन। यहाँ यसो बेसकरी कराएन भने अर्कोले के भन्ला भनेर मात्रै कराइदिएर भजन हुँदैन। त्यसकारणले भजन हो मनोभञ्जन। भजन केवल मनोरञ्जन मात्रै होइन, भजन चाहिँ मनोभञ्जन तत्त्व हो। भञ्जन भनेको मन जो विषयमा गएको छ, विषयबाट तोड्नुलाई भनिन्छ मनोभञ्जन, भङ्ग गर्नु। विषयमा लागेको मनलाई, संसारमा आसक्त भएको मनलाई, जो तुच्छ वस्तुमा लागेको मनलाई त्यसबाट तोडेर मोडेर परमात्मा तत्त्व, सर्वशक्तिमान तत्त्व, त्यो परम दयालु तत्त्व, परम कृपालु तत्त्वमा यो मन लगाउनको लागि गरिने भजन हो। भजन भनेको मनोरञ्जनै गर्नको लागि त संसारमा अरू धेरै विविध उपकरणहरू छन्, उपायहरू छन्, तर यसको अर्थ यो होइन अरू चिजले मनोरञ्जन गर्नुभन्दा भजनले मनोरञ्जन गर्नु पनि आफ्नो ठाउँमा ठिक छ, तर यसको अर्थ त्यति मात्रै चाहिँ होइन। यसकारणले भजन हो भित्रैबाट प्रेमद्वारा, भावद्वारा भगवानको वाणी निरन्तर बन्नको लागि अभ्यास होस्। आज एकछिन गऱ्यौँ, भोलिदेखि 4 दिन बिर्स्यौँ, यसको लागि भजन होइन। आज गरेको अभ्यासले 4 दिनसम्म अभ्यास, 5 दिनसम्म अभ्यास बनिरहोस् हाम्रो, त्यति प्रेमले, जुन समय दिएर गर्छौँ त्यति प्रेमले भजन होस्। फेरि यो छुटेको 5 दिनलाई मेन्टेन गर्नको लागि अर्को ठाउँको आयोजनामा गएर जुट्दाखेरि त्यसले हामीलाई फेरि त्यस्तै निरन्तर दिन सपोर्ट मिलोस्, यसको लागि भजन हो। त्यसकारणले यो सबैलाई यस्तो कुराले कतिलाई छुन्छ, कतिलाई छुँदैन। जबसम्म जीवनमा यो निश्चय हुँदैन कि यो मानव जीवन यही जीवनमा नै आफ्नो जीवन सफल बनाउनु छ भन्ने उद्देश्य नबन्दासम्म यो कुनै कुराले छुँदैन। प्रवचनका, शास्त्रका कुनै कुराले छुँदैन। बोल्नेवाला ठुलो ठुलो स्वरले खुब कराउलान्, बुझाउन खुब खोज्लान्, तर जबसम्म हामीले आफूले आफ्नो जीवन, यो मानव जीवन यही जन्ममा सफल बनाउनु छ, अर्कोचोटि जन्मेर सफल बनाउला भन्ने प्रतीक्षा गर्नु छैन भन्ने अठोट नगर्दासम्म कुनै गुरुले दिएको शास्त्रको कुराले पनि छुँदैन, प्रवचनले पनि छुँदैन। आनन्द कन्द भगवानको जय जय। त्यसैले पहिले त स्वयं प्यासी बन्नुपर्छ, स्वयंमा यो उद्देश्य निर्धारण गर्नुपर्छ, स्वयंको जीवनको लक्ष्य निर्धारण गर्नुपर्दछ।
यो मानव जीवन के को लागि पाएका हौं, कति अमूल्य छ, फेरि गुम्यो भने यो यस्तो अमूल्य जीवन पाउन कति समय लाग्छ, यो कुरा पहिले बुझ्नुपर्छ। हुन त यसको अर्थ यहाँ नबुझ्ने कोही हुनुहुन्न, अघि भनिसके धेरै सत्सङ्गले सबैले बुझिसक्नु भएको छ। तर बुझाइ कस्तो भने अरूले भनेको सुन्दा अरूसँग भन्न सक्ने गरी बुझ्नुलाई मात्रै बुझ्नु भनिँदैन। कुरामा कुरा मिलाउन सक्नु, यहाँमा बसेर बोल्न सक्नु, यसलाई मात्रै बुझाइ भनिँदैन। भित्रै मनन भयो भने त्यो बुझाइ आफ्नो लागि हो, यो बुझाइ अरूको लागि हो। अरूलाई बुझाउन म सकिरहेको छु, तर मैले स्वीकार गरेको छैन भने मैले बुझेको छैन। भक्तवत्सल भगवानको यस कारणले अगाउनको लागि स्वयंले भोजन गर्नुपर्छ। आफू पुष्ट हुनको लागि स्वयंले त्यसको ग्रहण गर्नु, स्वीकार गर्नुपर्छ। त्यसकारणले आफू मुक्त हुन, आफू भगवत तत्त्वको अनुभव गर्न आफैले उद्देश्य, आफैले लक्ष्य, आफैले विचार गरेर मनन गर्नुपर्दछ। यसकै लागि सत्सङ्गको यो जोड हो। हामीमा बेला बेलामा संसारको विषयको हावाले हामीलाई छोएको हुन्छ, स्पर्श गरेको हुन्छ। हामी सचेत हुँदा हुँदै पनि हामीलाई विकृत बनाइरहेको हुन्छ। त्यसकारणले यो समय समयको सत्सङ्गले हामीमा आएको विकारलाई अलिकति धकेल्न प्रयास गर्दछ। त्यसकारणले सत्सङ्गको जरुरी छ, त्यसकारणले भजनको जरुरी छ। यदि यो अभ्यासलाई बारम्बार थपेनौँ, बेला बेलामा जोडेनौँ भने थोरै बुझेका थियौँ, अब अबुझतामा बढ्दै जान्छौँ। थप्दै गयौँ भने अलि माथि चढ्ने अवसर आउँदछ। त्यसकारणले यति कुरा निश्चय गऱ्यौँ भने हामीलाई यो स्वाद लाग्यो भने, यसको छिटा लाग्यो भने दोहोऱ्याइरहन मन लाग्छ, पटक पटक चाहना भइरहन्छ। त्यसको लागि पहिले जीवनको उद्देश्य निर्धारण गर्न जरुरी छ। मनुष्य जीवन नै भगवत प्राप्तिकै लागि हो। अरू जीवन हामीले धेरै बितायौँ, धेरै संसार हेऱ्यौँ, धेरै घुम्यौँ, धेरै झगडा गऱ्यौँ, धेरै मनमुटाव गऱ्यौँ, धेरै लेनदेन गऱ्यौँ, धेरै एकले अर्कोलाई तँभन्दा म के कम भन्यौँ, कहिले पनि तल झर्न चाहेनौँ, सधैँ आफू माथि हुन खोज्यौँ, आफ्नै कुरा माथि बनाउन खोज्यौँ। यस्तो जीवन पटक पटक बिताइसक्यौँ। पशु हुँदा कहिले हार्न खोज्छ, भेडो जुध्यो भने कुनै भेडो पछि सर्न खोज्छ, गोरु जुधेको हेर्नु त गोरु कुनै पछि सर्न खोज्छ, सर्लाको म हारे छोडिदिन्छु भनेर जान्छ। कुकुरलाई हेर्नु त नसक्ने भए पनि झम्टिन कति खोज्छ। गधालाई हेर्नु, हामीले बितायौँ यस्तो जीवन, कति बितायौँ। अब पनि जित्नै चाहन्छौँ, अब पनि आफ्नै कुरा माथि पार्न चाहन्छौँ, अब पनि मै जान्ने सुन्ने, मै राम्रो, मै बलियो, मै बुद्धिमान, मै धनवान भन्न चाहन्छौँ। यसैले गर्दा मायाले हामीलाई ग्रसित बनाइरहेको छ। यही हो मायाको बसमा हामी परिरहेको भनेको। त्यसकारणले यो सबै मायाको चक्रबाट छुट्नु छ। यो आफैभित्र सँगसँगै साधनामा बस्दा बस्दै पनि आफ्नै घरभित्रै भगवानको माया यस्तो लुकेर आइसकेकी छिन्। कहिले श्रीमान श्रीमतीमा तँभन्दा म के कम, कहिले छोरा बुवामा तँभन्दा म के कम, कहिले भाइ भाइमा तँभन्दा म के कम। एकभन्दा अर्कोलाई नै महान हुनु परेको छ, एकभन्दा अर्कोलाई नै श्रेष्ठकर भएर देखाउनु परेको छ। यही नै मायाको खेल हो। यही नै भगवानले हामीलाई भुल्याउनको लागि अझै माया छर्दिँदै हुनुहुन्छ। त्यसकारणले सतर्क हुनुपर्छ साधकले, होसियार हुनुपर्छ साधकले कि कहाँनिर भगवानको मायाले मलाई भुल्याउन खोज्दैछ, कहाँनिर भुल्याउन खोज्दैछ भनेर बडा सतर्क भएन। यसको लागि गुरुको स्वयं सचेत भएर बारम्बार शास्त्रको स्वाध्याय र सद्गुरुहरूको महावाणीलाई श्रवण गरेनौँ भने हामी हराउँछौँ। साधना गरिरहेका छौँ, भजन गरिरहेका छौँ, भक्ति गरिरहेका छौँ, तर मायाले आएर छेकेको थाहा नै पाउँदैनौँ। भगवानको माया कसरी पठाउनुहुन्छ अरे भने यो एकैचोटि माथि बढ्न लाग्यो, यसको परीक्षामा पास हुन्छ हुँदैन भनेर भगवानले पठाउनुहुन्छ, उसलाई थाहा नै नहुने गरी। भजन गर्दा गर्दै उसले भन्दा मैले गाएको राम्रो भयो भएन भन्ने भाव आउँछ। यही माया हो। भक्तवत्सल भगवान कथा भन्दै पण्डितहरूमा ममा पनि आउँछ, अरूमा भनेको होइन, म आफ्नै कुरा गर्छु। उसले भनेको भन्दा मैले भनेको राम्रो भएछ कि भएन छ, मान्छेले के भन्ने होला, यो भाव आयो। माया हो, याद राख्नु। जप गर्नेवालाले उसले भन्दा मैले पो धेरै जपेँ कि जपिनँ भन्ने भाव आयो। यही माया हो। श्रीमानले भनेको कुरा भन्दा मैले भनेको कुरालाई सबैले चित्त बुझायो कि बुझाएनन् भन्ने आयो भने त्यही माया हो। श्रीमतीले भनेको कुरा भन्दा मैले भनेको कुरा चाहिँ अरूले सपोर्ट गरे कि गरेनन् भन्ने भाव आयो, त्यही माया हो।
छोराछोरी सबैमा लागू हुन्छ। खूब सचेत भएर याद गर्नुपर्छ, खूब सचेत भएर होस गर्नुपर्छ। यस्तो प्रबल माया शक्ति छ भगवानको। यो माया शक्तिबाट बच्न हाम्रो मात्रै प्रयास सफल हुन सक्दैन। त्यसकारणले बिना सद्गुरुको आश्रय नलिकन भगवानको मायादेखि पार हुन सक्दैन। श्रीमद् भागवत एकादश स्कन्धमा उद्धवसँग भगवानले यही उपाय बताइबक्सेको प्रसङ्ग आउँछ। मायाबाट कसरी पार हुने त प्रभु भनेर नवयोगेश्वरको संवादमा सोधिएको प्रसङ्ग छ, त्यसमै उत्तर छ। तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमम् शाब्दे परे च निष्णातम् ब्रह्मण्योपशमाश्रयम्। त्यसकारणले यस्तो सद्गुरु मिल्यो भने जगतमा तब मात्रै माया छुट्छ। कस्तो? ब्रह्मण्योपशमाश्रयम्, जो स्वयं भगवानको आश्रयमा रहेको, भगवानको शरणागत भएको र शास्त्रको सार बुझाउन सक्ने, शास्त्रको सार निचोड बुझाउन सक्ने, यस्तो दुई लक्षण युक्त भएको सद्गुरु चाहिन्छ। एउटा स्वयं ईश्वरसँग प्रेम गर्ने, निष्ठा राख्ने, र अर्को शास्त्रको सार बुझेको र बुझाउन सक्ने, शास्त्रको प्रमाणद्वारा हामीलाई बुझाउन सक्ने। यस्तो सद्गुरुको शरणमा पर्नु अनि बल्ल मायाबाट हामी छुट्न सक्दछौँ। तस्मात् गुरुं प्रपद्येत, त्यसकारणले गुरुको प्रपत्ति शरणागति स्वीकार गर्नु। एकैचोटि भगवानको शरणागति स्वीकार गरेर भवसागर पार हुँदैनौँ हामी। त्यसकारणले पहिले गुरुको शरणागतिद्वारा गुरुले नै भगवानसँग जोडिदिनुहुन्छ। भगवानसँग गुरुले गरिदिएको प्रार्थना छिटो ग्राह्य हुन्छ भगवानलाई, आफैले गरेको प्रार्थना भन्दा। जुन दिन गुरुले प्रभु अब यसको पनि माया छुटोस् भनेर भनिदिनुहुन्छ, त्यो दिनबाट माया छुट्न थाल्दछ। यसको लागि यस्तो आचार्य गुरुको शरणमा पर्नु, यो सबै शास्त्रहरूको निचोड छ। अहिले धेरै चर्चा नगरौँ, किनकि वेद उपनिषद, श्वेताश्वतरोपनिषद, अरू धेरै ठाउँमा धेरै श्लोक प्रमाणहरू छ। त यस्तै विषयमा, मोक्षैको विषयमा मैले यहाँ परार लकडाउनमा सङ्कलन गरेको एउटा ग्रन्थ, सानो छोटो पुस्तक पनि छ, मोक्ष सोपान भन्ने विषय। हजुरहरूलाई इच्छा भयो भने त्यहाँ सबै शास्त्रको प्रमाण जोड्ने प्रयास गरिएको छ। पुस्तक यहाँ हाम्रो आश्रममा छ, त्यो लिन पनि सक्नुहुन्छ। यस्तो जिज्ञासुहरूको लागि नै उपयोगी बनोस् भनेर केही आचार्य गुरुहरूको कृपाद्वारा हामीले सङ्कलन गरेका हौँ। त यस प्रकारले हाम्रो निरन्तर अभ्यास भने जारी भइरहनु पर्दछ। आफ्नो साधनामा, भजनमा, सत्सङ्गमा हामी सजग भएर लागिरह्यौँ भने नै यो जीवन सफल बनाउन सक्छौँ। त्यसैको लागि मानव जीवन हो। वास्तवमा सार कुरा यही हो। अब धेरै चर्चा गर्न त कसैले, सरस्वतीले पनि सक्नुहुन्न भगवानको विषयमा, सनकादि मुनि पनि सक्नुहुन्न। हामी यहाँ अरू कतिपय कलाकारहरू बाँकी नै हुनुहुन्छ, उहाँहरूको पनि भजन सुन्नु छ। त्यसकारणले आफ्ना छोटो शब्दलाई अलिकति बिट मार्दै हामी जुन यहाँ मन्दिरमा बसेका छौँ, भगवान हयग्रीव अवतारको विषयमा छोटकरीमा दुई चार कुराहरू थपौँ। भगवान जो हयग्रीव अवतारमा श्रीहरि नारायणले नै जुन अवतार लिइबक्सेको हो, यो अवतार के को लागि हो भन्दा, सृष्टिमा सर्वप्रथम ब्रह्माजीले अब म कसरी सृष्टि गरौँ भन्ने विचार गर्नुभयो र भगवान नारायणको आराधना गर्न लाग्नुभयो। भगवान नारायणको आराधना गरेपछि भगवान साक्षात श्रीहरि नै हयग्रीव अवतारमा ब्रह्माजीको समक्ष प्रकट हुनुभयो। यो कुरा श्रीमद् भागवतको द्वितीय स्कन्ध 7औं अध्यायको 11 श्लोकमा वर्णन गरिएको छ। र भगवानले हयग्रीव भनेको, जो हयको अर्थ संस्कृतमा घोडा हुन्छ, ग्रीव भनेको घाँटी भन्दा माथि, माथिको भाग घोडाको जस्तो अरू मानव आकारमा आएर ब्रह्माजीको यज्ञमा उपस्थित भएर भन्नुभयो, तिमीलाई अब म यो दिव्य ज्ञान दिन्छु, यसबाट तिमीले सारा सृष्टि गर्न सक्दछौ भनेर आफ्नो श्वासद्वारा वेदको सारा ज्ञान ब्रह्माजीलाई गराइदिनु भयो। यो श्लोक श्रीमद् भागवतमै छ। अहिले श्लोकमा भनौँ, समय छोड्क्याउँ भनेर। त्यस्तै महाभारत शान्ति पर्वमा मधुकैटभ दैत्यको वध गरेर भगवानले जुन मधुकैटभले वेद हरण गरेर लगेर लुकाएका थिए, त्यो पनि फेरि फर्काएर ल्याएर ब्रह्माजीलाई दिनको लागि पनि हयग्रीव अवतार लिनुभएको प्रसङ्ग महाभारतमा छ, पढ्न सक्नुहुन्छ। हरिवंश पुराणमा पनि भगवान शिवजीले नै
एकजना ऋषिले आफूले पढेको सबै विद्या मैले बिर्सिएँ भनेपछि त्यो विद्या फेरि प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँ हयग्रीव अवतार भगवानको आराधना गर्नुहोस् भनेर साक्षात् भगवान शिवले नै हयग्रीवको आराधना गर्न लगाउनु भयो। त्यसपछि ती ऋषिले आराधना गरिकन फेरि आफ्नो हराएको विद्या बिर्सेको विद्यालाई फेरि सम्झिन सक्नुभयो। यो पनि महाभारतमा आउँदछ। यसरी धेरै अरू शास्त्रहरूमा पनि हयग्रीव अवतारको वर्णन आउने नै छ। हामीले श्रवण गर्न अध्ययन गर्न सक्नेछौँ। त विशेष गरी यो क्षेत्रमा हयग्रीव रूपमा नै भगवान हुनुहुन्छ भन्ने प्रमाण पनि स्कन्द पुराण अन्तर्गत हिमवत खण्ड, जो नेपालको तीर्थको महात्म्यको वर्णन गरिएको जो खण्ड छ हिमवत खण्ड, त्यसैको 28 अध्यायको 32 श्लोकमा 29, 30, 32 श्लोकमा हयग्रीव अवतारको वर्णन छ। यो पनि पढ्न सक्नुहुन्छ। त भनिएको छ यो सुन्दराचल क्षेत्र, यो क्षेत्रलाई सुन्दराचल भनिएको छ। त यस क्षेत्रमा भगवान हयग्रीव अवतारमा रहनु भएको छ भन्ने कुरा साक्षात् कुमारजीले वर्णन गर्नुभएको छ अगस्त्य ऋषिसँग। त्यसकारणले यस्तो क्षेत्रमा जो भगवान नारायण आएर रहनुभयो, त यहाँ विष्णुधारा नाम गरेकी नदी बगेकी छिन्। विष्णुधारा नदी र बागमती नदीको सङ्गममा जसले स्नान गरेर हयग्रीवको दर्शन गर्दछ भने सर्व पाप विनिर्मुक्त सयाति परमाम गतिम, सबै पापदेखि मुक्त भएर त्यो परम गतिलाई, परम धामलाई प्राप्त गर्दछ भन्ने वर्णन स्कन्द पुराणको हिमवत खण्डमा यसरी वर्णन छ। त्यसकारणले हामीलाई पनि एकैचोटि यहाँ हयग्रीव मन्दिर बनाइहालौँला भन्ने प्रेरणा थिएन। अब उहाँहरूलाई थाहा छँदैछ, म त यहीँ श्रीवनमा त्यहाँ नै विद्यार्थीहरूलाई पढाएर लेखदेख गरेर बस्दै थिएँ। त्यहाँबाट फेरि धेरै निर्माण हुन लाग्यो। कति निर्माणमा मात्रै अल्झिनु, आफ्नो जीवन त साधना गर्नको लागि हो भनेर रुरुक क्षेत्रतिर गएँ। रुरुक क्षेत्रमा साधना गर्दा गर्दै फेरि हाम्रो आफ्नै मानव काका बुवा पर्ने सन्त हुनुहुन्थ्यो, उहाँले शङ्खमूलमा आएर प्रवचन गर्नु भनेर बस्नु भन्नुभयो। शङ्खमूल आएर बसेँ। त्यहाँ अलिअलि गुरुकुल सानो सुरु गर्दै थिएँ। अलि सानो ठाउँ भएछ, अलिक खुल्ला पवित्र ठाउँमा गुरुकुललाई अलि विस्तार गर्न पाए हुन्थ्यो भन्दा भन्दै केही माध्यमले यो ठाउँमा आइपुग्ने एउटा माध्यम बन्यो। यहाँ आइपुगेपछि बागमती माताको पनि नजिक अलिकति स्वच्छ वातावरण, त्यसो भए यहाँ अलिकति आफूले जानेको शिक्षा विद्यार्थीहरू थप गरेर पढाउन पाए हुन्थ्यो जस्तो लागेर यहाँ बस्दै जाँदा अनि हयग्रीव यज्ञ गरौँ भन्ने मनमा आयो। हयग्रीव यज्ञ गर्दा भूकम्पले अलि रोकिदिएको थियो पहिलो पटक। अब दोस्रो पटक यज्ञ पुरा गरौँ भनियो। त्यसपछि शास्त्रमा स्वाध्याय गर्दै जाँदा यो प्रमाण पनि पाएँ। पछि यहीँ आएपछि हो यहाँ हयग्रीव अवतार हुनुहुन्छ भन्ने कुरा स्कन्द पुराण पढ्दै जाँदा फेला पर्यो। त्यसपछि यहाँ हयग्रीव मन्दिर बनाउन पाए हुन्थ्यो भन्ने सबैको चाहना पनि भयो। हामीले यज्ञ गर्ने न्यू मात्रै बनाएका थियौँ। यज्ञ मात्रै होइन, मन्दिरै बनाउन पाए हुन्थ्यो भन्ने चाहना भयो। मन्दिर हुन्छ भन्दै जाँदा अब अलि सक्रिय भएर हाम्रो उहाँ ध्रुव लाग्नुभयो। अरू पनि सबैजना सहयोगीहरू लाग्नुभयो। फेरि हामी चाहिँ लागेका थिएनौँ भन्ने त नआउला, उहाँ त्यस्तो हुनुहुन्न, तर उहाँहरू सबै लाग्नुभएको छ। यसको अर्थ सबैको सद्भावले, सत्प्रेरणाले, जिज्ञासाले, इच्छाले गर्दा बनेको छ। केही मात्रामा, बढी मात्रामा खट्नु भएको छ। उहाँ अध्यक्षज्यू हुनुहुन्छ। अरू सबैले आफ्नो आफ्नो सक्दो सहयोग गरेर, कसैले यहाँ हाम्रो काठमाडौँका भक्तले कसैले गरुडको मूर्ति दिनुभयो, कसैले भगवानको मूर्ति नै दिनुभयो, कोही उहाँ सरस्वती खेलदेखिको ल्याएर घण्ट दिनुभयो। उहाँ हुनुहुन्छ अगाडि हाम्रो यहीँको रामबहादुर दाईहरू, उहाँ जय विजयको मूर्ति राख्नुभयो। त्यस्तै कसैले गजुर, कसैले ढोका गर्दा गर्दा भगवानको इच्छा सबैमा भाव आयो। सबैको इच्छा भएर सम्पन्न पनि भयो। आज यहाँ बस्न पनि पाएका छौँ। निकै मेहनत दौडधुप भने उहाँ हाम्रो ध्रुवबाको परेको छ। त्यसको लागि उहाँलाई पनि भगवानले आशीर्वाद दिनुभएको छ। यहाँ मन्दिर बनाइस् तँलाई अब म पनि मेरो धाममा खाता खोलिदिन्छु भनेर खोलिदिनु भएको छ उहाँलाई पनि, है। भक्तवत्सल भगवान वामन पुराणमा लेखेको छ, हेर्नु, पुराण यही छ मसँग, हिजो आज दोहोऱ्याइरहेको छु। वामन पुराणमा श्लोक छ, जसले भगवान विष्णुको मन्दिर बनाउँछ रे त्यसको अगाडिको 11 पुस्ता पछाडिको 11 पुस्तालाई भगवानको धाममा बस्ने ठाउँ दिन्छु भन्नुभएको छ। भक्तवत्सल भगवान। अरू पनि छ, जसले भगवान श्रीहरिको मन्दिरमा झाडु बढार्छ, कुचो बढार्छ, सरसफाई गर्दछ,
त्यसका पितृहरू पनि प्रसन्न भएर पितृहरू नरकको दुःखमा कष्टमा छन् भने ती छुटेर माथि माथि बढ्न थाल्दछन्। त्यसकारणले भगवानको मन्दिरमा जुन सेवा गरे पनि हुन्छ। पैसा नहुनेले आफ्नो शरीरले गर्न सक्ने सेवा। अर्को पनि श्लोक छ, श्लोक त अब अलि सबै कहिले याद हुन्छ कहिले झट्ट आउँदैन। भगवानको मन्दिरमा चित्र बनाएर राम्रो राम्रो बुट्टाहरू बनाउनेलाई त्यस्तै विचित्रको धाम मिल्दछ भन्ने पनि प्रमाण त्यहाँ श्लोक छ 52 पुराणमा। हेर्नु त भगवानको मन्दिरमा जसले एउटा पिलर मात्रै राख्छ, जे गर्छ, सरसफाइ गर्छ, जे गर्छ त्यसले अवश्य भगवानको धाम पाउँदछ। अब श्रीमद् भागवतको 11 स्कन्धमा पनि छ, प्रतिष्ठया सार्वभौमं सद्मना भुवनत्रयम्। भगवानको मन्दिर जसले प्रतिष्ठा गर्दछ, स्थापना गर्दछ, त्यो त यदि जन्म भयो भने पनि सार्वभौम राजा भएर जन्मिन्छ धरतीमा। हेर्नु भागवतको 11 स्कन्धमा सद्मना भुवनत्रयम्। अनि बनाउनेले मात्रै, मन्दिर मात्रै बनाउनेले, त्रयम भनेको तीनै लोकमा, भुवन तीनै लोकमा जहाँ कहीँ पनि गएर बस्छु राज्य गर्छु भन्यो भने पाउने हुन्छ। यस्तो भागवतमा प्रमाण छ। यसकारणले भगवानको मन्दिर बनाउन पाउनु यी सबै हाम्रो यहाँ सिमखडा गाउँका सिमखडा बासिन्दाहरू सबै भाग्यमानी। त्यसमाथि टाढाबाट अलिअलि सहयोग गर्न पाउनेहरू उहाँ पनि भाग्यमानी। आएर भजन गाउन पाउने हामी पनि भाग्यमानी। यसो 2-4 कुरा सुनाउन पाउने हामी पनि भाग्यमानी। अब कसलाई कति दिन काम जुराउँछ त्यति दिन त्यहाँ बस्न पनि पाइन्छ। फेरि भगवान चुटकी बजाउनु हो भने सर्नुपर्छ। आनन्द कन्द भगवानको। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।